गाइज आज हम अफिसर क्लब में हल्का फिशिंग करना आँद फिशिंग को लगी हम हल्का तैयारी होते हम साथीसंग हम थापाकाजी राजीव प्रेम में ये हम संजय ब्रो हाई हल्का फिशिंग को लगी तैयारी होते हाई और यहाँ रडर को तैयारी होते तैयारी करते हम ये ठाउँको लागि के भन्छ के भन्छ रे हल्का एक्सप्लेन गर्नु अफिसर्स क्लब यहाँ मात्रै होला माछा फिसिङ चाहिँ इलिगल भएको चाहिँ है अहिलेसम्म फाइन हालेको छैन कति किलो माछा मार्ने प्लान छ तपाईँ आज हेरौँ बेलुकासम्म बसिन्छ अब मारिन्छ होला 25-30 किलो जति चाहिँ 10-15-20-25 कति किलो जनता जन्ता अनि जनता 10 किलो त नर्मली आउँछ यहाँ 10 किलो मारिन्छ नर्मली आउँछ ल गाइस अरे प्लान चाहिँ आज एउटै 12 किलोको तान्ने हो त्यही भएर नयाँ रड पनि आज चाहिँ हामीले एक्सक्लुसिभ नयाँ रड पनि लिएर आएको छौँ यसले चाहिँ 15 किलोको माछा मार्छ भने चाहिँ हाम्रो चाहिँ पसलले हाम्रो चाहिँ उलाइरहेको छ किङ फिस हो आजको हाम्रो टार्गेट किङ फिस थापाकाजीले आज किङ फिस मार्ने चाहिँ प्रण गर्दैछ भन्नु पर्यो आज हेरौँ कति माछा लिएर गयो भने बुढीले पिट्छ जस्तो छ यो चाहिँ फिसिङको लागि हाम्रो हुकहरू फिसिङको लागि चाउने औजारहरू है यो हाम्रो बक्समा चाहिँ हाम्रो यो के स्पुन छ हुकहरू छ प्लस हुक चाहिँ हुन्छ गाइजहरू हुन्छ ल यो फिसिङको लागि चारा है स्रिम गाइजहरू स्रिम पालेर चाहिँ हामीले माछा लाने प्लान गर्दैछौँ आज यो स्रिमले पार्ला त 15 किलो लाइफ फिस हाल्ने 15 किलोले 15 किलोको लागि लाइफ फिसै हो सानो फिस सानो फिस अहिले त्यसले समाउँछ होइन ओके अनि त्यसले त्यो सम्झेको नयाँ रडमा र अनि त्यो ठुलो रडमा ठुलो उक्लिएको छ नि त ओके हालेर अनि छोडिदिने हो राख्ने हो ऊ त्यहाँ हेर न अब तिनीहरू राखिरहेछ नि हाम्रो बङ्गालसहरू पठानसहरू चाहिँ पुरा पिरहेको छु त त्यसरी नै चलिरहेको छु सायद रातिसम्म चाहिँ थुप्रै माछाहरू पर्छ होला सन्जय ब्रोले हालिसकेको चारा हालिसकेको चारा समात्नको लागि युज गरेको दाइ सर गाइजहरू आजको हाम्रो पहिलो बात छ है यो चाहिँ हाम्रो आजको ब्लगरले चाहिँ खिचेको छोपेको अवस्था होइन यो कसले समातेको थापाकाजी मारेको सिट यार मेरो पहिलो माछा है आजको ल हाम्रो चाहिँ आजको पहिलो माछा चाहिँ आज पार्न चाहिँ सफल भएको छौँ गाइजहरू त्यो पनि मेरै उबाट परेको है गाइजहरू है मैले पारेको है गाइजहरू यता पनि अर्को पनि माछा परेको अवस्था गाइजहरू ल हाम्रो सञ्जय ब्रदरले फर्स्ट आजको फर्स्ट माछा पारेको अवस्था है कुन माछा ब्रदर यो खै उहाँ भेनाजुले प्लाइवुड भन्नुहुन्छ अरे प्लाइवुड कि प्लाइवुड ल आजको हाम्रो फर्स्ट सञ्जय ब्रोकोबाट माछा परेको अवस्था होला गाइजहरू गाइजहरू पनि भयो क्या फेरि गाइज अनि हरू पनि हामीले चाहिँ हल्का यसलाई स्टोर गर्दै है अघि मैले मारेको पहिलो माछा अनि सञ्जय दाइले मारेको माछा एउटै ठाउँमा राख्दै है हामीले नाकबाट पो हुने तयार यसको तयार अघिको भन्दा ठुलो परेको है गाइजहरू अघि फुच्के यार ठुलो यार ल गाइजहरू अब फेरि हाम्रो यो आधा किलोको सेरी पारेको अवस्था है हाम्रो चाहिँ फेरि सञ्जय ब्रोले सेरी
सेरी फिस क्याच गर्नु भयो है। अब अर्को टार्गेट के हो ब्रदर? हाम्रो किङ फिस। अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ किङ फिस हुन्छ है गाइजहरू है, हेर्दै गरौँ है गाइजहरू। यो सेरीलाई चाहिँ म चाहिँ राख्ने उ गर्छु। अनि चाहिँ हाम्रो एउटा दुईवटा तिनवटा चारवटा भयो है, अहिलेसम्म चारवटा फिस भयो, लगभग आधी किलो पनि भेट भयो कि। ल ल ल ल ल ल ल ल ल हाम्रो फेरि आजको एक घन्टाको तर्खर पछि अर्को माछा परेको अवस्था, हाम्रो सञ्जय दाईले मारेको अवस्था। कुन माछा हो सञ्जय दाई? कुन माछा हो? खुवाउनु पऱ्यो नि यहाँ फिसरम्यानलाई त, टाइम पास फिसरम्यान हो यार। अनौठो टाइपको माछा रहेछ है यो है। ल ल ल ल ल ल यो नाम थाउनले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। गाइजहरू गाइजहरू फेरि लगभग हाम्रो दुई किलो पुग्यो कि आजको माछा। हाम्रो चाहिँ फ्रेस माछाहरू हेरे गाइजहरू आजको। र सञ्जय दाईले फेरि अर्को माछा पक्रेको अवस्था गाइजहरू। किन माछा हो सञ्जय दाई आज? यो त्यही हो प्लाइवुड। प्लाइवुड यहाँको चाहिँ फेमस माछा हेरे है। नजो नौ शून्य नाइन भर्सेस उता आलु जिरो।